ओके, यो भनेको मैले आर्टिकल रिराइटरमा के गरेँ त कन्टेन्टलाई मैले पेस्ट गरेँ। सो हामीलाई कतिवटा वर्डको चाहिँ आर्टिकल चाहिन्छ एप्रोक्सिमेटली 1000 वर्डको हाराहारीमा है। हामीलाई 1000 वर्डको हाराहारीमा एक कन्टेन्ट चाहियो। सो 1000वटा वर्डको हाराहारीको कन्टेन्ट भइसकेपछि चाहिँ हामीले 1000वटा वर्डलाई चाहिँ हामी स्पिन गर्छौँ र त्यसलाई युज गर्छौँ। ओके, सो यो कन्टेन्टमा अब धेरै कुराहरू मिलाउनु पर्ने छ। सो अहिले म त्यो सबै कुरा मिलाउँदिनँ किन मैले कन्ट्रोल ए गरेको भएर इमेजेसहरू पनि कपी भएको छ। इमेजेसहरूको कपी भने चाहिँ इमेजको अल टेक्स्ट र इमेजको टाइटलहरू मेबी आइरहेको छ। यो कन्टेन्टलाई के गर्छु त म स्पिन गर्छु। स्पिन भनेको चाहिँ यहाँ रिराइट। हेलो सर हुनुहुन्न? हजुर हजुर भन्नु न। मैले त्यो उसको हाम्रो सिडिएमपिसीको त्यो पिडिएफमा यसो एकछिन रिभाइज गरेको त्यहाँ अनि हाम्रो वर्ड एआई भन्ने रहेछ आर्टिकल स्पिनिङको लागि। त्यो चाहिँ हामी कहिले युज गर्छौँ? त्यो पहिला तपाईँहरूलाई यो प्र्याक्टिस गराउँदैछु। सिधै त्यसमा लग्यो भने बुझिँदैन या भनौँ त्यसको भ्यालु फिल हुँदैन होइन। त्यसैको आज दिन्छौँ हामी। त्यसै सिक्नुपर्ने कुरा केही पनि होइन। स्मल एसइओ टुल्स भने जस्तै गरेर त्यो वर्ड एआई भन्ने टुल हो, त्यसमा सिम्पली लगइन गर्ने र कन्टेन्टलाई स्पिन गर्ने हो। त्यो नि के पेड टुल हो। हजुर त्यही त। हजुर विश्वासजी सर सुन्नु न, मैले कन्टेन्टहरूको लागि आउटसोर्स गर्न खोजेको होइन सर। अनि 2-3 जना नि पाए गर्छु भन्ने। अनि सर त्यो कन्टेन्ट लेखेर मलाई इनकेस दियो भने कसरी थाहा पाउनु कि प्लेगराइज्ड होइन गर्ने? स्मल एसइओ टुल्स सर त्यो त अलिकति राम्ररी कामै गर्दैन जस्तो लाग्यो। अस्ति मैले प्लेगराइज्ड कन्टेन्टै नपर्ने त्यो प्लेगराइज्डै गराएन। होइन यस्तो हो, तपाईँको त्यो कन्टेन्ट के हुनसक्छ, गुगलले इन्डेक्स नगरेको हुनसक्छ नि त। जस्तै तपाईँहरूको जस्तै अहिले वेबसाइटभित्र सबैजनाले कन्टेन्ट हालिसकेको छ। त्यही कन्टेन्टलाई तपाईँले चेक गर्नुभयो भने 100% युनिक देखाउँछ। तर 100% युनिक त नदेखाउनु पर्ने, तपाईँको त वेबसाइटमा अलरेडी कन्टेन्ट छ तर उसले 100% युनिक देखाउँछ किनभने यो गुगलले त्यसलाई इन्डेक्स गरेको छैन। गुगलले उसलाई इन्डेक्स नगरिकन उसले चाहिँ यो वेबसाइटबाट लिएको कन्टेन्ट हो भनेर थाहै पाउँदैन नि। त्यो भएर तपाईँले युनिकनेस चाहिँ पाउनुहुन्छ। इभन तपाईँको आर्टिकलमा इभन हामीले अहिले नो इन्डेक्सबाट हटाए तापनि 2-4 महिना कतिसम्म तपाईँको कन्टेन्ट पनि स्टिल 80% चाहिँ युनिक, 80% प्याराग्राइज भनेर देखाउँछ। यो क्लासको स्टार्टिङमा पनि मैले भनेको थिएँ, हाम्रो वेबसाइटमा मल्टिपल टाइम हामीलाई गुगललाई भिजिट गराउनु पर्ने छ ताकि सबै कन्टेन्ट नै उसले आफ्नो इन्डेक्सिङमा लग्छ। नत्र के हुन्छ, जति कन्टेन्ट उसले सुरुमा एक्चुअली आउँदाखेरि लिएर गएको थियो, मानौँ 1 प्याराग्राफ, 2 प्याराग्राफ, 1 लाइन, 2 लाइन, त्यति मात्र चाहिँ इन्डेक्स हुन्छ, त्यति मात्र चाहिँ प्याराग्राइज देखाउँछ। सर अनि हाम्रो कन्टेन्टमा फेरि जस्तो कन्टेन्ट बनायो नि अनि 800 हुन्छ, अनि हामीले जस्तै 1-2 हप्तापछि फेरि आएर त्यसमा अझै 800 वटा वर्ड थप्न मिल्छ कि मिल्दैन? कुनमा त्यसमा भने मेन कन्टेन्टमा त्यो इन्डेक्स गरिसकेपछि मिल्छ मिल्छ मिल्छ। सर खै क्लास चाँडो बढ्यो हो कि के हो, कस्तो कति त्यो कन्टेन्टमा गर्ने कि अर्को गर्ने कि धेरै वर्कफ्लो भएर त्यो कन्टेन्ट एक्चुअली सिकिसकेपछि त्यो कन्टेन्ट भनेको त तपाईँको अब एसाइनमेन्ट हो, त्यो दिनदिनै त्यो गर्ने कुरा हो एक्चुअली त्यो जानिसकेपछि त।
अब हामीले त लिङ्क बिल्डिङ गर्दैछौँ। लिङ्क बिल्डिङ गाह्रो होइन, हामीलाई अब आर्टिकल नभएर चाहिँ गाह्रो मात्र फिल भयो। हजुर सर। सर अनि यो अफिस हाम्रो 1 गते खुल्छ कि खुल्दैन? अफिस त हामीले खुल्न थालेका छौँ, तर स्टाफहरू चाहिँ छैनन् अहिले। हामीले हप्तामा 1-2 दिन 3-4 दिन गरेर चाहिँ अल्टरनेटिभ डे त्यो टाइपले चाहिँ अफिस त खोलिरहेका छौँ। तपाईँहरूको आर्टिकल स्पिन भयो? मेरो रिक्याप्चर तपाईहरुको भयो स्पिनिङ? भयो सर। ओके, सो भइसकेको छ भने यहाँनिर गएर कन्टेन्टलाई पेस्ट गर्नुस्। डिजाइन आर्टिकलमा गएर पेस्ट गर्नुस्। सबमिट एन आर्टिकल, सबमिट एन आर्टिकल गरिसकेपछि हामीलाई आर्टिकल राख्ने फर्म जस्तै खुल्छ, जुन भनेको कन्टेन्ट हामीले कुनै पनि प्लेटफर्ममा पोस्टिङ गर्ने बेला जस्तो देखिन्छ। सो यो सबै कुरा त्यही नै हो। सो टाइटल भनेको ठाउँमा टाइटल हाल्दिने। सो टाइटल हामीले जस्तै इक्जाम्पलको लागि जुन कन्टेन्ट वेबसाइटमा पोस्ट गरेका छौँ, सो त्यही इक्जाम्पल लिन्छु म। How to start online business, how to start online business। यो मेरो टाइटल भयो, सेभ। टाइटल राख्ने, सेभ गर्ने। त्यस्तै गरेर क्याटेगोरी, यो चाहिँ के क्याटेगोरीमा पर्छ। ओके, मैले बिजनेस हालेँ। सब क्याटेगोरी भित्र इन्टरनेट बिजनेस या अनलाइन बिजनेस केही छ भने त्यो हाल्छु। होइन भने म मार्केटिङ हालेँ मैले अहिलेको लागि। त्यस्तै गरेर यसै सेभ गर्दै जाने। त्यसै गरेर समरी। समरी भनेको तपाईँको आर्टिकलको समरी। अब तपाईँले आफैले कन्टेन्ट लेखेको भए चाहिँ समरी तपाईँसँग हुन्थ्यो, किनभने हामीले आर्टिकलको टाइप नै कसरी गरेका छौँ, इन्ट्रोडक्सन, बडी र समरी भनेर लेखेका छौँ हैन। त्यो समरीमा नत्र तपाईँले आफैले लेखेको कन्टेन्ट भए लास्ट प्याराग्राफ जुन समरी छ त्यो समरीलाई सिम्पली तपाईँले यहाँ हाल्न सक्नुहुन्थ्यो। ओके, सो यो ठाउँ भनेको समरी हाल्ने ठाउँ भयो। समरी हाल्ने बेलामा मैले अहिले त्यतिकै हाउ टु स्टार्ट अनलाइन बिजनेस ओके। सो सबैतिर तपाईँले के गर्ने त, कन्टेन्ट हाल्दै सेभ गर्दै, कन्टेन्ट हाल्दै सेभ गर्दै जाने। बडीमा तपाईँले कन्टेन्ट के गर्ने त, कपी पेस्ट गरिदिने। जुन अघि स्पिन गरेको कन्टेन्ट छ, स्पिन गरेको कन्टेन्टलाई के गर्ने, कपी पेस्ट गरिदिने। यो आर्टिकलको समरी पनि मलाई यही दिएको रहेछ, यो कतैतिर स्पिन गरेको कन्टेन्टमा। यो मैले त्यही कन्टेन्टलाई लगेर यहाँ पनि पेस्ट गरिदिन सक्थेँ। सो अहिले यो
ओके, यति मेरो कन्टेन्ट भयो। त्यो कन्टेन्टलाई बडी पार्टमा पेस्ट गरिदिने। अहिले मैले केही मिलाएको छुइनँ है, मात्र कपी पेस्ट गरेर सिकाइरहेको छु। यहाँ लगभग सायद 8,000 7-8,000 वर्ड चाहिँ एक्सेप्ट गर्छ होला। 5-6,000 वर्ड म्याक्सिमम लेन्थ चाहिँ लिन्छ होला। त्यसपछि सेभ गर्ने, कन्टेन्ट हाल्दै सेभ गर्दै, कन्टेन्ट हाल्दै सेभ गर्दै जाने। त्यसपछि किवर्ड, अब यो कन्टेन्टको किवर्डहरू कुन कुन हो? अनलाइन बिजनेस, ब्लगिङ, मैले त्यति ऱ्यान्डमली राखिरहेको छु। सोसियल मिडिया, फेसबुक, सो रिसोर्स बक्स भनेको चाहिँ यो कन्टेन्ट तपाईँले कहाँबाट लिएर आउनुभयो भन्ने कुरा हो। यस्तो हुन्छ, एक त तपाईँले यो प्ल्यागराइज कन्टेन्ट लिएर आउने बित्तिकै यो प्लेटफर्मले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा हो। एक्सेप्ट गर्दैन मानौँ सुरुमा, त्यो रेपुटेसनको केही कुरै आएन। अर्को मानौँ एक्सेप्ट गर्यो होइन, एक्सेप्ट गरेपछि के हुन्छ? पब्लिस हुन्छ। र पब्लिस हुने बेलामा, त्यो पब्लिस हुने बेलामा यो प्ल्यागराइज कन्टेन्टबाट तपाईँलाई त्यस्तो फरक पर्दैन। किन पर्दैन भने हामीले हाम्रो मेन वेबसाइटमा लिङ्क मात्र पठाएको। हाम्रो यो वेबसाइट यो इजाइन आर्टिकल जस्तै हामीले यो वेब 2.0 साइट खोलेको जस्तै भएको भए यो ब्लग स्पटको कन्टेन्टलाई चाहिँ उसको रेपुटेसन चाहिँ गुगलमा अलिकति कम हुन्छ या भनौँ त्यति उसलाई ऱ्याङ्किङ गरिदिँदैन। तर यो आर्टिकल डाइरेक्टरिजमा चाहिँ त्यस्तो प्रब्लम केही पनि हुँदैन। त्यो सोर्स बक्समा आफ्नै वेबसाइट हालिदिउँ। स्केड्युल रिलिज भनेको अन एप्रुभल है, किनभने हामीले यहाँ कन्टेन्ट पब्लिस या डाइरेक्टली पब्लिस गर्दैनौँ, हामीले यो सबमिट गर्छौँ। सबमिट कसलाई गर्छौँ? ejainarticles.com लाई सबमिट गर्छौँ र ejainarticle.com को मोडरेटरले चेक गर्छ कि यो आर्टिकल ठिक छ कि ठिक छैन भनेर। र ठिक छ भने यसलाई पब्लिस गरिदिन्छ र ठिक छैन भने चाहिँ यसलाई रिजेक्ट गरिदिन्छ। यहाँसम्म पुग्नुभयो सबैजना? यस सर, भइसक्यो। सबैजना के सबमिट गर्ने पार्टमा पुग्नुभयो? हजुर सर। कहाँसम्म पुग्नुभयो? सबै पार्ट सकियो, यो होल कम्प्लिट भयो फर्म फिल गरेर? भयो सर। ओके, भइसकेपछि एकचोटि सबमिट चेक गर्ने गर्नुहोस्। होइन, पहिला एकचोटि चेक गर्नुहोस् कि कहीँ कतै इरर छ कि भनेर।
सो यहाँ समरीमा जस्तै मैले एक लाइन मात्र लेखेको थिएँ। सो समरीमा मलाई के भनिरहेको छ, समरी अफ द बडी सुड बी 2 to 5 लाइन, 2 देखि 5 लाइनको चाहिँ मैले लेख्नु पर्यो। त्यसपछि बडीमा पनि मलाई भनेको छ सम कमन स्पेलिङ इरर्स वेयर फाउन्ड इन द बडी अफ द आर्टिकल, दिस विल बी फिक्स अटोमेटिकली इफ देयर आर इन्टरनल intentional, please use bold or italic tag and they will be left as is. So मेरोमा स्पेलिङ मिस्टेकहरू छ भनेको छ र यो स्पेलिङ मिस्टेकहरू चाहिँ अटोमेटिकली करेक्ट गरिदिन्छ, र त्यो चाहिँ इन्टेन्सनली मैले राखेकै हो त्यसरी नै भने चाहिँ त्यसलाई चाहिँ बोल्ड या इटालिक गर भनेको छ। सबै कुरा ठिक छ भने अब तपाईको पार्ट के छ त, अब सबमिट गर्ने पार्ट छ हैन। ओके, सो यति सबैजनाले गर्न सक्नुहुन्छ, नो डाउट, नो प्रब्लम। अब यसरी नै तपाईले अरु प्लेटफर्ममा पनि गर्न सक्नुहुन्छ। अरु प्लेटफर्ममा चाहिँ तपाईलाई जस्तै यो कुनै पनि वर्डलाई तपाईले हाइलाइट गरेर लिंक हाल्ने ठाउँ दिन्थ्यो, तर यसले चाहिँ केही पनि दिएको छैन है। यसले मात्र सोर्सको ठाउँमा मात्र लिंक हाल्न दिएको छ। सो अरु ठाउँमा हामीले एंकर टेक्स्ट गरेर लिंक हाल्न सक्दैनौं। मेबी यहाँ बिचतिर ओपन नेकेड युआरएल हामीले हाल्न सकौँला, त्यो बाहेक हामीले ब्याकलिंक के छ त दिन सकिन्न। ओपन युआरएल पनि हाल्न दिने नदिने भन्ने कुराहरु हुन्छ, यसले नदिन पनि सक्छ कुनै बेलामा। एलाउ ट्याग, सो हामीले यहाँ पनि www. भनेर हाल्न सक्छौं। पर मोर डिटेल्स या समथिङ त्यस्तै लेखेर यहाँ पनि नेकेड युआरएल हाल्न सकिन्छ। तर हाम्रो यो फर्स्ट आर्टिकल हो है यो प्लेटफर्ममा। सो यो फर्स्ट आर्टिकल भएको कारणले यो नेकेड युआरएल चाहिँ यहाँ नहाल्दा पनि हुन्छ, किनभने धेरै प्रमोसन गरिरहेको जस्तो मात्र देखिन्छ। एउटा त हाम्रो सोर्समा तल लिंक आइसकेको भएर फेरि माथि हामीले जानी लिंक हाल्दाखेरि यसले चाहिँ ओभर प्रमोसन हैन, ओभर प्रमोसन जस्तो फिल गर्न सक्छ। यो सबै कुरा रेडी भइसकेपछि बल्ल चाहिँ हामीले सबमिट गर्ने हो। तर सबमिट गर्नुभन्दा अगाडि एक्चुअली बडीको कन्टेन्टहरु एकचोटि चेक गरेर, जस्तै यहाँ मेरोमा कति धेरै इररहरु छ हैन, त्यस्तै खालको इररहरु तपाईकोमा नहोस्। यो नम्बर 1 हरु आइरहेको छ, यिनीहरुलाई डिलिट गर्नुस्, प्याराग्राफिङहरु मिलाउनुस्, ताकि स्पिन गरेको कन्टेन्ट भए तापनि हेर्दा राम्रो चिटिक्क परेको छ भने त्यसलाई पनि उले पब्लिश या लाइभ गर्दिन सक्छ। सबै मिलाउनु भयो? मैले पनि अलिकति चिटिक्क पार्न खोजिरहेको छु। र इररहरु जस्तै नम्बर 3 यस्तो लेखिएको सबै चाहिँ हटाउँछु।
यति गरेपछि अलिकति आर्टिकल ठिकठाक जस्तो देखियो। ओके, सबैजनाको सबमिट गर्न रेडी भयो? कन्टेन्ट मिलाउनु पर्ने ठाउँमा मिलाउनु भयो? ओके, सबै मिलाउनु पर्ने सबै मिल्यो भने चाहिँ अब के गरिदिनुहोस् त, यसलाई सेभ गरिदिनुहोस्, यसलाई सबमिट गरिदिनुहोस्। सो सबमिट गरिसकेपछि चाहिँ अब यो के हुन्छ, सो सबमिट गर्दैछु है मैले। सो सबमिट गरेपछि हेर्नुहोस् त, यो अब उसले जुन सजेसन दिएको छ, सो सजेसन दिएको ओके छ भने ओके, नत्र चाहिँ एडिट आर्टिकल गरिदिने। सो मलाई ओके छ। ओके, दिस इज हाउ योर आर्टिकल विल एपियर वन्स इट इज पब्लिस। सो यदि यो पब्लिस भयो भने चाहिँ यस्तो देखिन्छ है भनेर यसले हामीलाई देखाएको छ। एकचोटि फाइनल टाइम चेक गर भनेर भनिरहेको छ। त्यसपछि चाहिँ यो एडिटोरियल टिमले चाहिँ यसलाई रिभ्यू गर्छ। सो मोडरेटरहरूले चाहिँ यसलाई रिभ्यू गर्छ र रिभ्यू गरेर ओके भयो भने चाहिँ अनि यो लाइभ हुन्छ। ओके, सो मैले सबमिट गर्दैछु। सो सबमिट आर्टिकल। सो आई एग्री दि टर्म्स एन्ड कन्डिसन है। टर्म्स एन्ड कन्डिसन एग्री नगरिकन त उसको ठाउँमा के गर्न दिँदैन। अब हाम्रो आर्टिकल सबमिट हुँदैछ। एकचोटि आर्टिकल सबमिट भइसक्यो र यो आर्टिकल चाहिँ पब्लिस भयो या रिजेक्ट भयो भन्ने कुरा चाहिँ हामीलाई मेल मार्फत चाहिँ नोटिफिकेसन आउँछ। जसरी हामीलाई यो इमेल भेरिफिकेसनको नोटिफिकेसन आएको थियो, हो इमेल भेरिफिकेसनको नोटिफिकेसन आएको जस्तै गरेर यहाँनिर हामीलाई एउटा मेल आउँछ कि योर मेल हेज बिन पब्लिस भनेर। योर कन्टेन्ट हेज बिन पब्लिस आयो भने यो लाइभ भयो, और योर कन्टेन्ट हेज बिन रिजेक्ट भनेर भन्यो भने चाहिँ यहाँ चेक गर्नुहोस्, त्यो चाहिँ रिजेक्ट भनेर आउँछ। सो हाम्रो आर्टिकल के भयो त, सबमिट भयो। यो चाहिँ सबमिसनको चाहिँ एक्नोलेजमेन्ट दिएको हामीले। यहाँ हाउ टु स्टार्ट अनलाइन बिजनेस चाहिँ सबमिट भयो भनेर यहाँ पनि तपाईँको नोटिफिकेसन आइसक्यो। आर्टिकल सबमिटेड भनेर आयो नि। ओके, सो यो भनेको एउटा आर्टिकल डाइरेक्टली सबमिसनवाला पार्ट भयो। त्यसपछि तपाईँले यो आर्टिकलको पर्फर्मेन्सहरू के कस्तो भइरहेको छ भने चाहिँ पब्लिस भइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ। कतिजनाले आएर हेरे, त्यो सबै कुरा चाहिँ देखाउँछ। अन्त केही पनि है। यसरी नै तपाईँले अब आर्टिकल डाइरेक्टली सबमिट गर्न सक्नुहुन्छ। अरू ठाउँमा पनि सकिन्छ सर। यसमा लिंक चाहिँ के गर्ने सर? लिंक हाल्न पाइएन सर? त्यो त यो प्लेटफर्ममा हाल्न पाइ। यो प्लेटफर्ममा हामीले नेकेड युआरएल गरेर हाल्यौँ। हामीले जस्तै एक ठाउँमा सोर्स भन्ने ठाउँमा हामीले लर्न विथ राजन भनेर राखेर सबमिट गरेका थियौँ नि। यसमा चाहिँ सोर्स भन्ने ठाउँमा मात्र हाल्न मिल्ने भयो। अरू ठाउँहरूमा चाहिँ के हुन्छ त, एङ्कर टेक्स्ट गरेर हाल्न मिल्ने ठाउँ हुन्छ। सो तपाईँले डिफ्रेन्ट जस्तै यो विकी हाउमा के छ,
त्यो चेक गर्नुस्। विकी हाउसमा विकिनट त खुलिराखेको थिएन। त्यस्तै गरेर आर्टिकल क्युब, आर्टिकल बीज सबैमा तपाईले के गर्ने त कन्टेन्टहरु पब्लिश गरेर हालेर पठाउनु। ओके, सबैजनाको भयो? आर्टिकल यो अरू साइटमा राख्नुको केको लागि? बुझेन? हैन आर्टिकल सबमिट गर्ने भन्नुभयो नि सरले। लाइक व्हाट्स द पर्पस अफ दिस आर्टिकल सबमिट? लिंक बिल्डिङ। लिंक बिल्डिङ कसरी? त्यसमा अब हाम्रो लिंक पनि आउँछ नि त। जसरी हामीले त्यो अब युआरएल दिएको जसरी के उता वेबसाइटको युआरएल दिएको जस्तो भने जस्तै। त्यस्तै हामीले एउटा त्यहाँ सोर्समा युआरएल छोडिदिएको थियौँ नि हाम्रो वेबसाइटको। हजुर। त्यो वेबसाइट अब इजाइन आर्टिकल भन्ने ठाउँमा हाम्रो वेबसाइटको लिंक आउनु भनेको त्यो चाहिँ लिंक बिल्डिङ भयो। अनि त्यो आर्टिकल त फेरि अनि हाम्रो उसमा के भन्छ वेबसाइटमा छैन नि त। पर्दैन, हाम्रो वेबसाइटमा हुनै पर्दैन। यहाँ त वेबसाइटमा भयो भने त त्यो प्ल्यागराइज कन्टेन्ट भइहाल्यो। त्यो प्ल्यागराइज कन्टेन्ट हुने बित्तिकै यो प्लेटफर्मले एक्सेप्ट नै गर्दैन नि। अनि हाउ विल दिस हेल्प अस इन एसइओ? जस्तै अब एक त हामीले लिंक बिल्डिङ गर्ने बेला के आउँछ त हामीलाई लिंक जुस आउँछ भनेको थियो नि। एउटा लिंक जुस आउने भयो। गुगलले हेर्ने भयो कि ए हाम्रो वेबसाइटको भनौँ न के अरे यो आर्टिकल इजाइन आर्टिकलमा पनि यो वेबसाइटको लिंक रहेछ। त यो वेबसाइटको लिंक इजाइन आर्टिकलमा हुनु भनेको इजाइन आर्टिकलमा कोही एकजना मेम्बरले आइएमआई नेपाललाई चाहिँ लिंक पठाइरहेको छ कि यो इन्फर्मेसन चाहिँ मैले यो ठाउँबाट चाहिँ मैले ग्यादर गरेको, या यसको लागि चाहिँ मोर इन्फर्मेसन यो ठाउँमा पाइन्छ, या म चाहिँ इन्फ्लुएन्स भएको छु आइएमआई नेपालबाट भन्ने कुरा चाहिँ गुगलले फिल गर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले लिंक जुस पाउँछौँ है। एउटा यसको लागि भयो। अर्को भनेको जस्तै यो इजाइन आर्टिकलमा पनि के छ त लट्स अफ युजरहरू छन् या लट्स अफ भिजिटरहरू छन्। त्यो भिजिटरहरूले पनि उसलाई हाउ टु स्टार्ट अनलाइन बिजनेस चाहिएको थियो, उसले खोज्यो र हाम्रो आर्टिकल रिड गर्यो। हाम्रो आर्टिकल रिड गरिसकेपछि ओहो एकदमै राम्रो आइडिया दिँदो रहेछ र यो सोर्स भनेको चाहिँ लर्न विथ राजनबाट रहेछ भनेपछि ओहो लर्न विथ राजन वेबसाइट कस्तो रहेछ के रहेछ हेर्नु पर्यो, त्यहाँ अझै नयाँ नयाँ आइडियाहरू पाइन्छ कि भनेर ऊ हाम्रो वेबसाइट भिजिट गर्न आउने भयो। जसले गर्दाखेरि हामीले ट्राफिक पनि पायौँ र लिंक जुस पनि पायौँ। त्यो ट्राफिक पाए पनि नपाए पनि अहिले हाम्रो मेन काम भनेको चाहिँ लिंक जुस पाउनु हो। सो गुगलमा र्याङ्किङ हुनको लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ चारैतिर चाहिँ त्यो वेबसाइटको बारेमा वेबसाइट एभाइलेबल हुनु पर्यो इन द फर्म अफ ब्याकलिङ्क। सो हामीले त्यो गरिरहेछौँ अहिले। सो त्यसको लागि हामीले यो आर्टिकल डाइरेक्टरिजमा लिंक बिल्डिङ गर्छौँ। हामीले वेब 2.0 साइटहरूमा त लास्ट क्लासमा हामीले गऱ्यौँ नै। त्यस्तै गरेर प्रेस रिलिज हामीले गर्न खोज्यौँ होइन। प्रेस रिलिजमा पनि प्रेस जर्नलिस्टहरू आएर हाम्रो कन्टेन्ट उनीहरूको पेपर मिडिया अर अनलाइन मिडियामा पब्लिस गर्यो त्यो अझै बेटर। तर पब्लिस नगरे पनि हाम्रो एउटा लिङ्क प्रेस रिलिज साइटमा एभाइलेबल भयो। यसरी चाहिँ हामीले लिङ्क बिल्डिङ गर्दैछौँ। ओके, भयो है सबैजनाको सबमिट भयो नि? सबैजनाको सबमिट भयो? के पनि आवाज आएन। हेलो, कसैको बाँकी छ? हजुर त्यो भइसक्यो। त्यो भइसकेछ सर। मेनली हैन, मेनली त कसैको बाँकी छ कि भनेर। हैन, यो चाहिँ टोटली अफ पेज ब्याकलिङ्किङ भयो हैन? अफ पेज हामी अहिले जति पनि काम गरिरहेछौँ अब अफ पेज गरिरहेछौँ। अन पेजको क्लास सकिसक्यो, अब हाम्रो अफ पेजको क्लास हो। अन पेजको लागि लास्ट पेजको भिडियोहरू अझै मैले टोटली हेर्नै बाँकी रहेछ। अन पेज अन्त डाइरेक्टली अब यो अफ पेजसँग त्यति धेरै लिङ्क हुँदैन।
यो पार्ट र यो पार्ट चाहिँ अलिकति पेजको भिन्नै लागि चाहिँ आर्टिकल्स टन्नै भन्नु पर्यो हैन कन्टेन्ट कन्टेन्ट एटलिस्ट 10-12 वटा चाहिँ तपाईँको अन साइटमा चाहिँ आर्टिकल हुनु पर्यो ताकि तपाईँको वेबसाइट कम्प्लिट प्रोफेसनल र लाइभ वेबसाइट देखियोस्। ओके अब हामी वर्ड एआई को बारेमा अलिकति हेर्छौँ है त, किनभने हामीलाई कन्टेन्ट स्पिन गरिरहनु पर्नेछ। अब लिङ्क बिल्डिङ धेरै ठाउँमा गर्नुपर्नेछ, हामीलाई धेरै नै आर्टिकल चाहिन्छ। त्यो धेरै नै आर्टिकल चाहिएपछि त हामीले यो अनपेड जुन टुलबाट स्पिन गऱ्यौँ त्यो आर्टिकल रिड गरेर हेर्दाखेरि त्यो आर्टिकल त्यति प्रोफेसनल छैन या त्यति राम्रो बनेको छैन। सो हामीले पेड टुल युज गर्दैछौँ वर्ड एआई, जहाँ चाहिँ अलिकति बेटर क्वालिटी अफ कन्टेन्ट तपाईँले स्पिन पाउनुहुन्छ र एकैचोटि तपाईँलाई 4 वटा कन्टेन्ट स्पिन गरेर दिन्छ। सो एउटा कन्टेन्टलाई स्पिन गर्ने बित्तिकै तपाईँले 4 वटा चाहिँ नयाँ कन्टेन्ट पाउने भयो। सो त्यो 4 वटा कन्टेन्ट एभाइलेबल भइसकेपछि त तपाईँले वर्ड एआई यो आर्टिकल डाइरेक्टरी ब्याकलिङ गर्दा होस्, वेब 2.0 साइटमा ब्याकलिङ गर्दा होस्, गेस्ट पोस्टिङ गर्दा होस्, के भयो त तपाईँले 4 वटा डिफ्रेन्ट ब्याकलिङ क्रिएट गर्नलाई 4 वटा डिफ्रेन्ट आर्टिकल एभाइलेबल भयो। सो सुरुमा हामीले wordai.com मा आउँछौँ। मैले पासवर्ड चाहिँ ग्रुपमा सेयर गरिदिन्छु। सो wordai.com मा लगइन गरिसकेपछि स्पिनर भनेको घुमाउने, स्पिन गर्ने भन्छ नि, घुमाउने। सो आर्टिकललाई घुमाउने। अब यो क्युरिङ आर्टिकल स्पिनरमा चाहिँ क्लिक गर्ने। त्यसपछि आर्टिकललाई के गर्ने त यहाँनिर ल्याएर पेस्ट गर्ने। अघि जसरी हामीले कन्टेन्टलाई पेस्ट गरेका थियौँ त्यो सिम्पली यहाँनिर ल्याउने, कन्टेन्टलाई पेस्ट गर्ने। र यो कन्टेन्टलाई पेस्ट गरिसकेपछि यो अप्सनहरू तपाईँले युज गर्न मिल्छ, नो इस्यु। तर यो सबै अप्सनमा तपाईँले टाइम नदिकन डाइरेक्टली स्पिन गर्दा राम्रो। किन राम्रो भने जति आर्टिकल हामीले राम्रो बनाउन खोज्छौँ, जस्तै अब युनिक बनाउन खोज्यो भने त्यो रिडेबिलिटी नहोला, भेरी युनिक बनाउने बेलामा त्यो चाहिँ मेबी भेरी रिडेबल नहोला। सो स्पिन गर्ने बेला चाहिँ यो जुन स्ट्यान्डर्ड उसले बाई डिफल्ट राखिरहेको छ नि, त्यो चाहिँ इन जेनरल हेर्ने बेला चाहिँ सबैभन्दा राम्रो अप्सन चाहिँ रिडेबल गर्दाखेरि चाहिँ राम्रो। त्यसपछि अटोमेटिकली एड, रिमुभ अर रिएरेन्ज सेन्टेन्सेस। सो अटोमेटिकली के गर्ने भयो त उसले रिराइट गरिदिने भयो, एड गरिदिने भयो, सबै कुरा चाहिँ अटोमेटिकली उसले आफैले गरिदिने भयो। त्यसपछि कन्टेन्टलाई सिम्पली स्पिन गर्ने। अब स्पिन गर्नुभन्दा अगाडि चाहिँ मैले भन्नुपर्ने कुरा, यो ठाउँमा कन्टेन्ट स्पिन गर्दाखेरि यो प्लेटफर्मको पनि एउटा लिमिटेसन छ। सो 1000 वटा भन्दा बढी वर्डको चाहिँ कन्टेन्टलाई चाहिँ स्पिन नगर्नु होला, नम्बर 1। र नम्बर 2, एक्चुअली स्पिन गर्दाखेरि 4 वटा कन्टेन्ट जुन दिइन्छ नि त्यो कन्टेन्टलाई चाहिँ कपी गरेर वर्डमा सेभ गरेर राख्नु होला, ताकि हरेक टाइम यहाँ आएर तपाईँले स्पिन गर्न नपरोस् र त्यही कन्टेन्ट चाहिँ युज होस्। सो मैले अब स्पिन गर्दैछु। ओके, सो यो कन्टेन्टको कन्टेन्ट स्पिन हुँदैछ। सो यो पेड टुल भएको कारणले यसमा अलिकति बेटर क्वालिटी हामीले पाउँछौँ र यसले हामीलाई 4 वटा डिफ्रेन्ट टाइप अफ आर्टिकल चाहिँ स्पिन गरिदिन्छ। सो अब तपाईँलाई आर्टिकलको लिङ्क बिल्डिङ गर्दाखेरि आर्टिकलको चाहिँ टेन्सन नहुने भयो। र इभन तपाईँले आफ्नो वेबसाइटमा हाल्नलाई पनि यो ठाउँमा स्पिन गरेर त्यसलाई अझै करेक्सन, स्पिन गरिसकेपछि करेक्सन गरेर हाल्न चाहिँ सक्नुहुन्छ। तर त्यो पनि एउटा टुल भएको कारणले सेम आर्टिकल अरूले पनि के गर्न सक्छ त स्पिन गर्न सक्छ र अरूले पनि युज गर्न सक्छ। त्यति बेला चाहिँ तपाईँको वेबसाइटमा चाहिँ प्ल्यागराइज फिल गर्छ गुगलले। सो आर्टिकल बरु आफैले रिराइट गर्नुहोस्, आफूले रिड गर्नुहोस्, जे बुझ्नुहुन्छ जसरी बुझ्नुहुन्छ त्यसलाई नै चाहिँ बरु कपी गरेर राख्नुहोस्। ओके, सो हाम्रो कन्टेन्ट स्पिन भइसकेको छ। सो कन्टेन्ट एउटा यो भयो सुपर युनिक, एउटा कन्टेन्ट यो भयो। यसलाई कपी गर्ने र वर्डमा लगेर के गर्ने त पेस्ट गर्ने। ओके, यहाँ वर्डमा लगेको कुरा देखिँदैन यहाँ। सो वर्डमा लगेर के गर्ने त यो कन्टेन्टलाई पेस्ट गर्ने, आर्टिकल ए। त्यस्तै गरेर
यहाँ छ स्पिन ए, यो पनि आर्टिकल भयो, स्पिन भएको छ, यो पनि स्पिन भएको छ, एउटा दुईटा तीनटा चारवटा देख्नुभयो नि, 1 2 3 4। यो चारवटा के भयो त डिफ्रेन्ट आर्टिकल भयो, जुन चाहिँ हामीले चारवटा डिफ्रेन्ट ठाउँमा चाहिँ ब्याकलिङ्क क्रिएट गर्नको लागि युज गर्छौँ। अब तपाईँलाई कन्टेन्टको त्यति मार्का नपर्ला। अब कन्टेन्ट खोज्ने कहाँ हो, इजाइन आर्टिकल क्युब, आर्टिकल बी, जति पनि आर्टिकल डाइरेक्टरीजहरू छ त्यहाँनिर चाहिँ के गर्ने त कन्टेन्ट पोस्ट गर्ने। र यदि मैले विकी हाउबाट कन्टेन्ट स्पिन गरेको छु भने चाहिँ विकी हाउमै चाहिँ पब्लिस नगर्ने है, मेबी त्यो इजाइन आर्टिकलमा गर्ने, अरू आर्टिकल बीजमा गर्ने, अरू आर्टिकल क्युबमा गर्ने, अरू छुट्टै ठाउँमा चाहिँ पब्लिस गर्ने। ओके, सो अब तपाईँले लिङ्क बिल्डिङ गर्न सक्नुहुन्छ त धेरैभन्दा धेरै। यदि यो लिङ्क, यो ओडिआईको युजर नेम र पासवर्ड सेयर गरेपछि सकिन्छ है। अब प्रोबब्ली आउँछ कि यहाँ मेरो त 3टा जति चाहिँ भइसकेको थियो। अब हैन, त्यो 3टा जति त तपाईँको आफ्नो वेबसाइटको लागि भयो, यो त लिङ्क बिल्डिङको लागि। लिङ्क बिल्डिङको लागि टपिकहरू सबै, लिङ्क बिल्डिङको लागि टपिकहरू सबै सेलेक्ट गरेको छ। अब त्यही टपिकको एउटा सेलेक्ट गरेर अब यता बनाउनु पर्ला। सो बुझ्नुभयो है। अब तपाईँहरूको काम भनेको लिङ्क बिल्डिङ जति सकिन्छ त्यति लिङ्क बिल्डिङ। हजुर यो जुन मैले थिम युज गरिरहेको छु नि, तलपट्टि जुन फुटरमा छ नि, टाइम सकिन लागिसक्यो, यसको भोलि कुरा गर्नु नि सर। हुन्छ यहाँ मेसेजमा छोडिदिइराख्नु न। कपिराइटको जुन आइरहेछ नि हजुर सर, यति टाइम छ यो कपिराइटको जुन इस्यु आएर यसलाई हटाउन मिल्छ कि मिल्दैन भनेर कि यो बिजनेस थिमको नेम यो हट्दैन, यो पेड होइन नि, यो होइन फ्रीमा हट्दैन, पेडमा चाहिँ हटाउनु मिल्छ। ओके, थ्याङ्क यू अल।